केही दिन अगाडि मात्रै सार्वजनिक भएको एक रिपोर्ट अनुसार नेपालको पासपोर्ट विश्वका सबैभन्दा कमजोर पासपोर्ट मध्येको सातौँ स्थानमा परेको छ। नेपालको राजधानी लिबिया र उत्तर कोरियाभन्दा कमजोर देखिएपछि यसका विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। 199 राजधानी अनि 226 विभिन्न गन्तव्यको सूचीमा नेपालको राजधानी 106 स्थानमा परेको हो। दक्षिण एसियामा नेपालभन्दा तल पाकिस्तान 109 अनि अफगानिस्तान सबैभन्दा तल 112 स्थानमा परेको छ। हेनली एन्ड पार्टनर्सका अनुसार इन्टरनेसनल एयर ट्रान्सपोर्ट अथोरिटी आइएटिएले उपलब्ध गराएको तथ्याङ्कमा थप अध्ययन गरी राजधानीको सबलताबारे सूची तयार गर्छ। यो सूची कुन देशको राजधानी बोकेका व्यक्तिले कतिवटा यात्रा गन्तव्य स्थलमा सहज रूपमा प्रवेश पाउँछन् भन्ने कुरामा आधारित छ। आर्थिक अवस्था कमजोर भएकै कारण विश्वका धेरै देशले नेपालीलाई भिसा दिन मान्दैनन्। तर विश्वमा केही यस्ता देशहरू पनि छन् जहाँ भिसा बिना नै नेपालीहरू निर्धक्कसँग घुम्न सक्छन्। अहिले नेपालीलाई 38 देशमा भिसा फ्रिरहेको छ। यीमध्ये केही देशहरूले नेपालीलाई आफ्नो एयरपोर्ट पुगेपछि त्यहाँकै अध्यागमन विभागबाट अनअराइभल भिसा दिन्छन् भने केही नेपालीलाई अनअराइभल भिसा नचाहिने देशहरू पनि छन्। तपाईँसँग समयावधि ननागेको पासपोर्ट छ भने यी देश घुम्न जान कुनै झन्झट पनि हुँदैन। साथै तपाईँले भनेको बेला भिसा नपाइएला भनेर चिन्ता पनि गर्नु पर्दैन। तर जुनसुकै देशको कानुन परिवर्तन भइराख्ने भएकाले त्यो देश जानुअघि भिसा प्रक्रियाको बारेमा बुझ्न भने जरुरी छ। दर्शकवृन्द, आजको यस भिडियोमा नेपालीलाई भिसा नचाहिने विश्वका उत्कृष्ट 10 देशको बारेमा जानकारी गराउनेछौँ। सुरु गरौँ आजको भिडियो। नम्बर 10, इन्डोनेसिया। दक्षिण पूर्वी एसियामा अवस्थित इन्डोनेसिया विश्वको सबैभन्दा बढी पर्यटक भित्र्याउने देशको सूचीभित्र पर्छ। जनसङ्ख्याको आधारमा विश्वको चौथो स्थानमा रहेको इन्डोनेसिया एक मुस्लिम देश हो। विश्वका सबैभन्दा बढी मुस्लिम धर्मावलम्बी यस देशमा रहेका छन्। 17,000 बढी टापु रहेको यस देशमा एक दिनमा एउटा टापु घुम्ने हो भने तपाईँलाई 50 वर्ष लाग्छ। यस देशका पर्यटकीय गन्तव्यमा बाली, जाकर्ता, आइसल्यान्ड, कोमोडो नेसनल पार्क आदि रहेका छन्। नेपालीहरू इन्डोनेसिया जाँदा कुनै भिसाको आवश्यक पर्दैन। यस देशमा तपाईँले बिना भिसा 30 दिनसम्म बिताउन सक्नुहुन्छ। नम्बर 9, सिङ्गापुर। धेरै नेपालीको ड्रिम कन्ट्रीका रूपमा रहेको सिङ्गापुर दक्षिण पूर्वी एसियामा अवस्थित छ। क्षेत्रफलको हिसाबले विश्वको सबैभन्दा सानो देश मध्येको सिङ्गापुर विकास निर्माणमा भने सबैभन्दा अगाडि छ। हजारौँको सङ्ख्यामा रहेका नेपालीहरू यस देशमा आफ्नो व्यापार व्यवसाय गरी निर्धक्कसँग बसेका छन्। नेपालीलाई यस देशमा जानको लागि अनअराइभल भिसाको आवश्यक पर्छ, जुन तपाईँलाई सिङ्गापुरको एयरपोर्ट पुगेपछि उपलब्ध गराइन्छ। नम्बर 8, श्रीलङ्का। टापुहरूको देश भनेर चिनिने श्रीलङ्का अहिले चरम आर्थिक तथा राजनीतिक सङ्कटमा छ। केही वर्ष अगाडिसम्म यस देशमा घुम्न आउने पर्यटकको सङ्ख्या निकै नै धेरै थियो। यस देशमा जानको लागि इटिएको आवश्यक पर्छ। इटिए भन्नाले इलेक्ट्रोनिक ट्राभल अथोराइजेसन हो। यस देशमा नेपालीहरूले 30 दिनसम्म बिना भिसा बस्न सक्छन्। कोलम्बो, एला नेसनल पार्क, राभन केभ, आइसल्यान्ड लगायत सयौँको सङ्ख्यामा यहाँ पर्यटकीय गन्तव्य रहेका छन्। नम्बर 7, मौरिसस। अफ्रिका महादेशमा रहेको यो देशमा हिन्दूहरूको बसोबास पनि बाक्लो रहेको छ। समुद्री तटमा रहेको यो देश पर्यटकलाई आकर्षण गर्ने प्रमुख गन्तव्य हो। खुसीको कुरा त के हो भने यस देशमा नेपालीका लागि 60 दिनसम्म फ्री भिसा रहेको छ। नम्बर 6, मालदिप्स। विश्वको सबैभन्दा सानो देश मध्येको मालदिप्स स्वर्गको टुक्रा हो भन्दा फरक नपर्ला। दक्षिण एसियामा अवस्थित यो देश पानीमा डुब्दैछ। जलवायु परिवर्तनका कारण विश्वमा सबैभन्दा बढी क्षति पुगेको छ त त्यो हो मालदिप्स। काम गर्न र घुम्नका लागि वर्षेनी हजारौँ नेपाली मालदिप्स पुग्ने गरेका छन्। यस देशलाई प्राय मानिसहरूले हनीमुन गन्तव्यको लागि छनौट गर्ने गर्छन्। नेपालीका लागि यस देशमा 30 दिनसम्म भिसा फेरिरहेको छ। त्यसकारण पछिल्ला दिनहरूमा नेपालीको गन्तव्य मालदिप्स बन्दै गएको छ। नम्बर 5, कम्बोडिया। बौद्ध धर्मावलम्बीको बाहुल्यता रहेको कम्बोडियामा अहिले पनि राजसंस्था जीवितैछ। एसिया महादेशको दक्षिण पूर्वी भागमा पर्ने यो देशमा जान नेपालीलाई कुनै भिसाको आवश्यक पर्दैन। कम्बोडियाका गुम्बाहरू विश्व प्रसिद्ध छन्। त्यसैले नेपालका बौद्ध धर्मावलम्बीहरू यस देशमा जाने गरेका छन्। यस देशमा नेपालीलाई 30 दिनसम्म कुनै भिसाको आवश्यक पर्दैन। नम्बर 4, लाओस। दक्षिण पूर्वी एसियामा रहेको लाओस भूपरिवेष्टित देश हो। लाओस र नेपालको भौगोलिक अवस्था एउटै भए पनि लाओस नेपालभन्दा डेभलप छ। यस देशमा जानको लागि नेपालीलाई अनअराइभल भिसाको आवश्यक पर्छ, जुन तपाईँलाई त्यहाँ पुगेपछि उपलब्ध गराइन्छ। यस देशमा तपाईँ 30 दिनसम्म बस्न सक्नुहुन्छ। नम्बर 3, फिलिपिन्स। दक्षिण एसियामा अवस्थित यो देश भौगोलिक रूपमा निकै सुन्दर छ। यो देश पर्यटकीय गन्तव्यका दृष्टिकोणले समेत विश्वका उत्कृष्ट देशको सूचीभित्र पर्छ। 7,000 बढी टापु रहेको यस देशमा एक दिनमा एउटा टापु घुम्ने हो भने तपाईँले सबै टापु घुम्न 22 वर्ष लाग्नेछ।
यिनै टापु घुम्नको लागि वर्षेनी लाखौँको संख्यामा पर्यटक फिलिपिन्स भित्रिने गर्छन्। तपाईँले पनि फिलिपिन्स घुम्न जाने योजना बनाउनु भएको छ भने तपाईँसँग पासपोर्ट भए पुग्छ। पछिल्लो समयमा धेरैजसो नेपाली उतै बसेर काम गर्ने गरेका समेत छन्। नम्बर 2, इन्डिया। इन्डियाको नाम सुन्ने बित्तिकै तपाईँको मनमा प्रश्न उठ्यो होला, यो पनि विदेश हो र? खासमा नेपाल र भारतको राजनैतिक, सांस्कृतिक तथा सामाजिक सम्बन्ध पुर्खौँदेखि चल्दै आएको छ। त्यसैले पनि होला नेपालीलाई भारत जानको लागि न त कुनै भिसाको आवश्यक पर्छ, न त कुनै पासपोर्टको। साथै नेपालीलाई भारतमा बस्नको लागि समेत कुनै समय सीमा तोकेको छैन। हाल 30-40 लाखसम्म नेपालीहरू भारतमा काम गरिरहेका छन् भने भारतीय नागरिकलाई पनि नेपाल आउनमा कुनै भिसाको आवश्यक पर्दैन। नम्बर 1, बङ्गलादेश। दक्षिण एसियामा अवस्थित बङ्गलादेश एक मुस्लिम राष्ट्र हो। नेपालदेखि 23 किलोमिटरको दूरीमा रहेको बङ्गलादेशसँग नेपालले सन् 1971 दौत्य सम्बन्ध कायम गरेको थियो। नेपाल र बङ्गलादेशको क्षेत्रफल उस्ताउस्तै भए पनि जनसङ्ख्यामा भने नेपालभन्दा बङ्गलादेश 5 गुणा ठुलो छ। नेपालीहरू बङ्गलादेश जाँदा कुनै भिसा चाहिँदैन, त्यहाँ नेपालीले 30 दिनसम्म बस्न सक्छन्। अहिले नेपालका धेरैजसो विद्यार्थी एमबिबिएस पढ्नको लागि बङ्गलादेश जाने गरेका छन्। दर्शकबिन, नेपालीहरूका लागि 38 देशहरूमा भिसा फेरिरहेको छ, तर हामीले नेपालीका लागि सजिलो र रहनसहन मिल्ने खालका 10 देशको बारेमा चर्चा गऱ्यौँ। यदि तपाईँले अरू देशका बारेमा जान्न मन छ भने कमेन्ट गर्नुहोला। आजको भिडियो तपाईँले कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने भिडियो सबैभन्दा पहिला तपाईँको मोबाइलमा प्राप्त होस्। भेटौँला फेरि कुनै नयाँ भिडियोमा। नमस्कार।